के चाहिँ हेलो साथी हो आज चाहिँ म हाम्रो बुहारीलाई इन्टरभ्यु गर्नु गइरहेको छु र तपाईहरु अन्तिमसम्म हेर्नु होला। यो हातलाई देखेर चाहिँ इग्नोर गरिदिनु होला। म चाहिँ यहाँ अहिले चाहिँ अदबारीमा छु। यहाँ हसिया काँटाहरु चाहिँ साथसाथमा छ हो। अब म बुहारी चाहिँ यहाँ केलाउँदैछ हेर्नुस् है। यता चाहिँ हुनुहुन्छ हाम्रो बुहारी। हेलो बिमारले साह्रो भइरहेछ है। कस्तो भइरहेछ? ना केही गन्ध छ ना केही टेस्ट छ। नाकमा सिगाना आएको छ। पाकेर यहाँ के भइसक्यो। अन्त मेरो भाइ चाहिँ कस्तो लाग्छ हौ? एकदम राम्रै। अन्त यताको गाउँहरु चाहिँ तिमीलाई मन पर्यो? मन पर्यो। एक दिन बितेको थाहा हुँदैन। दुईटा घरमै दिन बित्छ मेरो त। कुन घरमा? भाउजू र जेठी भाउजूको घरमै। अन्त यहाँ चाहिँ थाहा भइसक्यो कि म दुईटा घरमा मात्रै बिच जान्छु भनेर। फोन चाहिँ कोही घरमा चार्ज भइरहेको हुन्छ हैन। चार्ज गरेर जान्छु कि पर। मलाई फोन गर्दै रहेछ उठाउँदिन रहेछ कि डाइरेक्ट सुन्दा भाउजूलाई गर्दै रहेछ हो। त्यहाँ हुन्छ भनेर त्यहाँदेखि उठाएर भने नि त्यहाँ जेठी भाउजूकोमा। अनि अस्ति भन्दै थियो सबैलाई पनि थाहा भइसकिसकेछ अब त तिमी त यहाँ मात्रै आउँछ भनेर भन्दै। ए अन्त फ्यामिली चाहिँ कस्तो लाग्छ तिमीलाई? एकदम राम्रो। अनि उयो चाहिँ के पो पापा ससुरा बाउ चाहिँ कस्तो लाग्छ? राम्रो। राम्रो। कोही खेर इरिटेट गर्छ? हुन्छ नि। अन्त उयो चाहिँ जेठाजु चाहिँ कस्तो लाग्छ? कमेडी। कमेडी राम्रो मिल्छ। अनि उयो चाहिँ आमाजु चाहिँ दिदी चाहिँ त्यस्तै कमेडी रमाइलो। घरमा सबैजना कमेडी मात्रै। ए अनि चाहिँ नि हाम्रो घरमा तर पिरो खानु चाहिँ कसैले सक्दैन हौ। म बाइक अरूलाई चाहिँ कस्तो खान्छ पिरो चाहिँ भन्देऊ न। एक बयम राख्दियो भने नि अहिले सक्छ होला सबैले मिलेर। खोर्सानी पछि म बिहा गरेर उता गएर यता क्या बिहा गरेर आउँछु नि। त्यसको म एक राखिदिन्छु अचार बनाएर बदमको अचार मात्रै बनाएर पिरो हालेर। कति राखिदिन्छु? भात दिदिलो अचार मात्रै दिन्छु। कस्तो गर्छौ अरे भन न। उयो के पो अचार बनाउँदा गरी चाहिँ कस्तो गर्छौ अरे तिमी? कतिवटाको टमाटरको बनाउँछु। लुकाइन्जेल हुन्छ भन्दै थियौ नि। लुकाइन्जेल हुन्छ भन्दै थियौ नि तिमीले। अस्ति त अन्त त्यहाँ छोपेर राख्यो भने खोजेर नि खाइहाल्छ। फ्रिजमा राखिदिएको फ्रिजमा चाहिँ खोल्दैन नि त सबैले कसैले याद गरेको। यहाँनिर लुकाएर राखिदिएको कति भोलिपल्ट हेरेको धन्न ती रहेछ नि हौ। अचार सक्छ भनेर टेन्सन। अन्त यहाँ र गाउँहरू सबै त तिमीलाई चाहिँ मन पर्यो अरे? त्यसो भए तिमी खुसी छौ ओभरअल? खुसी। ल बाई बाई भन्देऊ न मेरो साथीहरूलाई। बाई बाई। मम्सी गन्द क्या कता ताले त। मम्सी गन्द क्या कता